नमस्कार, म राधिका तामाङ। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। नागरिकता विधेयक अगाडि बढाउने सत्तारूढ 5 दलीय गठबन्धनको निर्णय, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने विषयमा पनि छलफल। लगातार पेट्रोलियम पदार्थको मूल्य वृद्धिले सर्वसाधारण मारमा, सरकारले ऊर्जाको व्यवस्थापनमा चासो नदिए मुलुक भयावह अवस्थामा पुग्ने आयल निगमको चेतावनी। मौद्रिक नीति कुनै जादुको छडी नभएको गभर्नर अधिकारीको भनाई, आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल श्रीलङ्काकै अवस्थामा पुग्ने दावी। अफगानिस्तानमा आएको शक्तिशाली भूकम्पमा परि मृत्यु हुनेको संख्या 1000 पुग्यो, 1500 भन्दा बढी घाइते। रोएन्फाका नवनिर्वाचित कार्य समिति पदाधिकारीले लिए शपथ, अध्यक्ष नेमाङद्वारा आजै पदभार ग्रहण। अब पूरा समाचार। सत्तारूढ 5 दलीय गठबन्धनले नागरिकता विधेयकलाई अगाडि बढाउने निर्णय गरेको छ। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकताको विधेयकलाई अगाडि बढाउने प्रस्ताव गर्नुभएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। उहाँले कतिपय नागरिकले आमाबुबा नेपाली नागरिक भए पनि नागरिकता विहीन हुनु परेको भन्दै नागरिकताको समस्यालाई समाधान गर्न सरकार अघि बढेको बताउनुभयो। मन्त्री कार्कीले आजको बैठकमा शान्ति प्रक्रियालाई चाँडै निष्कर्षमा पुर्याउनका लागि पनि छलफल भएको बताउनुभयो। आमा नागरिक तर उनका सन्तानहरू नागरिकता विहीन भइराखेको अवस्था छ। यसलाई अन्त गर्नका निमित्त अग्रसरता लिनका निमित्त आज निर्णय भएको छ। मन्त्री कार्कीले गठबन्धनको आजको बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले मन्त्रालयले शान्ति प्रक्रियाको बारेमा अहिलेसम्म प्राप्त विवरणको प्रगतिको प्रतिवेदन पनि प्रस्तुत गर्नुभएको बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले रुस युक्रेन युद्धका विश्वभर महँगी बढ्दै गएको बताउनु भएको छ। बुधबार समाजवादी प्रेस संगठन नेपाल काठमाडौँ जिल्ला शाखाले आयोजना गरेको नवनिर्वाचित जनप्रतिनिधिलाई बधाई तथा शुभकामना कार्यक्रममा नेता खनालले रुस युक्रेन युद्धका कारण त्यहाँबाट तेल र अन्नको प्रवाह ठप्प भएकाले विश्वभर नै महँगी बढ्दै गएको बताउनुभयो। साथै उहाँले तेलको मूल्य वृद्धि हुँदा सेवाको मूल्य पनि बढ्ने भएकाले मूल्य वृद्धि विरुद्ध आवाज उठाउनु पर्ने भन्दै सरकारले मूल्य वृद्धि हेरफेर गर्नुपर्ने कुरामा जोड दिनुभयो। व्यापक वृद्धि भएको छ अहिले, जसले गर्दा अब सेवामा वृद्धि हुन्छ, हर चिजमा अब मूल्य वृद्धि हुन्छ। यसका विरुद्ध हामीले आवाज उठाउनु पर्छ। यो मूल्य वृद्धिले जनताको ढाड सेक्छ। नेकपा एकीकृत समाजवादी यो मूल्य वृद्धिका पक्षमा छैन। अविलम्ब सरकारले यो मूल्य वृद्धिको बारेमा हेरफेर गर्नुपर्छ। नेता खनालले स्थानीय तह निर्वाचनमा पार्टीले प्राप्त गरेको उपलब्धिलाई जोगाएर देश र जनताको हितमा लगाउनु पर्ने र नमुनापूर्ण काम गर्नुपर्ने जिम्मेवारी जनप्रतिनिधिको काँधमा आएको बताउनुभयो। स्थानीय तह निर्वाचनमा पार्टीले देशभर उम्मेदवार उठाउन नसकेको र गठबन्धनबाट पनि आफ्नो पार्टीलाई अपमान भएकै कारण पार्टीले सोचे जति नतिजा प्राप्त गर्न नसकेको दोहोर्याउनुभयो। राष्ट्रव्यापी रूपमा हाम्रा उम्मेदवारहरू उठाउन सकेको भए अहिले हामीले 9 लाख जो हुन्छौँ नि, 9 लाख होइन, हामी 20 लाखभन्दा बढी मत छ हाम्रो। हेर्नुहोस्, त्यो 20 लाखभन्दा मत हामीले सङ्कलन गर्न सकेन। यसमा हाम्रा पनि केही त्रुटि कमजोरीहरू रहे र त्यो गठबन्धन जुन हो, त्यो गठबन्धनले हामीलाई त बिल्कुलै अपमान गर्यो। त्यो अपमानपूर्ण ढङ्गले चाहिँ व्यवहार गरिएको हुनाले हामीले जति मत प्राप्त गर्नुपर्ने थियो त्यति मत पनि प्राप्त गर्न सकेनौँ, त्यति सिट पनि प्राप्त गर्न सकेनौँ। अबको 5 वर्ष चुनौतीपूर्ण र सम्भावनापूर्ण कार्यकाल हुने भन्दै नेता खनालले आइपर्ने कार्यभार सम्पादन गर्न आँट र सृजनशीलताका साथ अघि बढ्न नवनिर्वाचित जनप्रतिनिधिहरूलाई निर्देशन समेत दिनुभयो। बलात्कारको घटनाका
कडाभन्दा कडा कानुन बनाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै सांसदहरूले बलात्कारको घटना दिन प्रतिदिन बढिरहेको र पीडितले न्याय नपाउने गरेको उल्लेख गर्दै कडाभन्दा कडा कानुनी व्यवस्था हुनुपर्ने बताएका हुन्। समिति बैठकमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको विधेयक र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन हाल्ने सांसदहरूले बलात्कारको घटनामा कानुनी दायरालाई कडाई गर्नुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रकी सांसद पूर्णकुमारी सुवेदीले 10 वर्षभन्दा कम उमेरको बालिकालाई बलात्कार गर्नेलाई मृत्युदण्ड दिइनुपर्ने बताउनुभयो। मेरो हक पनि लेखेको छ 10 वर्षभन्दा तलको बालिकाहरूको हकमा त म त के भन्छु भनेदेखि होला त अब हाम्रो शान्तिको देश बुद्धको देश हाम्रो कानुनमा मृत्युदण्ड छैन जन्म कैद भनेर भन्छौँ है त मलाई बालिकाहरूलाई जबरजस्त चाहिँ बलात्कार हुनेहरूलाई त मृत्युदण्ड दिनुपर्छ मेरो व्यक्तिगत विचार है। त्यस्तै माओवादी केन्द्रकै सांसद रेखा शर्माले विवाहपछि दाइजोको नाममा गरिने हिंसालाई पनि यौनजन्य हिंसाको रूपमा लिनुपर्ने बताउनुभयो। हैन यो जुन यो बलात्कार सम्बन्धी जुन केस छ जुन मुद्दा छ त्यो मुद्दाको सम्बन्धमा हदम्याद नलाग्ने जहिलेसुकै पनि मुद्दा दिन पाइने हुनुपर्छ भन्ने एउटा बहस छ। यसमा मलाई के लाग्छ भने हामीले यो बलात्कार सम्बन्धी जुन विषय छ यो बलात्कार सम्बन्धी विषयलाई एउटै आँखाले एउटै दृष्टिकोणबाट मात्रै हेर्न सक्दैनौँ भन्ने लाग्छ। अपराधीलाई कारावासभित्र पनि श्रम शिविरमा राख्नुपर्ने धारणा राख्दै माओवादी सांसद अमृता थापाले बलात्कारको घटना न्यूनीकरण गर्न संस्थागत सुधार गर्नुपर्नेमा जोड दिनुभयो। घटना हामीले बलियो भन्दा बलियो कानुन बनाएर मात्रै हुँदैन। हामीसँग बलियो कानुन कतिपय अवस्थामा जस्तो मृत्युदण्ड नभए पनि आजीवन कारावासको सजाय छ भन्ने हामी भनिरहेका छौँ। तर आजीवन कारावासमा बस्नेहरूले हामी सरकारले चाहिँ ज्वाइँ पाले झै पाल्छौँ कि त्यसलाई पनि केही ढङ्गले चाहिँ हामीले श्रम शिविरमा राखेर हैन जो पीडित हुन्छ उनी बोलेनीको चाहिँ तपकाना जस्तो भएर बस्नुपर्ने स्थिति छ। यसैगरी नेपाली कांग्रेसकी सांसद पुष्पा भुषालले बलात्कारको घटनामा उजुरी लिन हदम्याद राख्नु नहुने बताउनुभयो। हदम्याद राख्दा अपराधीहरू एउटा घटनाबाट उम्किना साथ अर्को घटनामा संलग्न हुने उहाँको भनाइ छ। हदम्याद नराख्दाखेरिको एउटा फाइदा के हुन्छ भने अपराधीले घटना घटेपछिको हदम्याद नागिसकेपछि उजुरी नपर्दाखेरि र हदम्याद नागिसकेपछि फेरि अपराधीले त्यो अपराधलाई दोहोऱ्याउने सम्भावनाहरू बढेको देखिएको कारणले पनि त्यो 1 वर्ष 2 वर्षको हदम्याद राख्ने बित्तिकै अपराधीले यो लागू भइसकेपछि अपराध घटिसकेपछि 2 वर्षभित्र भनौँ 1 वर्षभित्र हामीले न्यायको लागि नजानियो भने फेरि अपराधी यस्ता अपराध गर्नबाट उन्मुख हुन्छ। यसैगरी सांसद डिला संग्रौलाले बलात्कारको घटनामा उजुरी दिन सकिने विद्यमान कानुनी व्यवस्थाको समय सीमा अपर्याप्त रहेको बताउनुभयो भने सांसद रङ्गमती शाहीले बलात्कारको घटनामा पीडित बालिकाहरूले लामो समयसम्म घटना सार्वजनिक गर्न नसक्ने भन्दै उनीहरूका लागि उजुरी गर्न लामो समय उपलब्ध हुनुपर्ने बताउनुभयो। यौन हिंसा जबरजस्ती करने संशोधन जुन इजुरी दिने म्याद जुन अपराध संहिता ऐन 2074 को दफा 229 अनुसार यदि कसैलाई जबरजस्ती करनी गरेको छ भने पीडितले त्यो कसुर भएको मितिले 1 वर्षभित्रमा चाहिँ दर्ता गरिसक्नुपर्छ भनेको छ। यसैमा चाहिँ हाम्रो ध्यान आकर्षण भएको छ। जस्तै नाबालिका एउटा स्कुलमा होस्टेलमा ब्लकिर हुन्छ उसको बाबुआमाले समाजको लाज हुन्छ बाहिर ल्याएपछि भनेर घर लान्छ अनि त्यो बालिकाको पीडा कति होला। भोलि ऊ आफू जुन दिन त्यो आफू त्यो गर्न सक्ने अवस्थामा हिम्मत निकाल्न सक्ने अवस्थामा आउँछ अनि बल्ल उसले आफूले न्याय खोज्ने मौका चाहिँ यो हामीले दिनुपर्छ। यता नेकपा एमालेका सांसद झपट रावलले बलात्कारको विषयलाई वर्गीकरण गरेर हेर्नुपर्ने बताउनुभयो। उहाँले विभिन्न उमेर समूह र प्रकृति अनुसार बलात्कारको घटनालाई वर्गीकरण गर्दै सोही अनुरूपको कानुनी व्यवस्था गर्नुपर्ने बताउनुभयो। यस्ता थुप्रै घटनाहरू छन् त्यसैले मैले भन्नु खोजेको के हो भन्दा यसलाई पनि हामीले वर्गीकरण गर्नुपर्छ। नाबालकमा हुने बलात्कार अथवा रेपका सन्दर्भमा एउटा हामीले गर्नुपर्छ, नाबालकभित्र पनि समान उमेरका हकको सन्दर्भमा एउटा गर्नुपर्छ र त्यसपछि उमेर पुगेकाहरूका हकमा जो ज्येष्ठ नागरिकहरूको सन्दर्भमा एउटा गर्नुपर्छ
शारीरिक मानसिक हिसाबले जे भनेको छ त्यसको अर्को व्याख्या गर्नुपर्छ। उहाँले यौन हिंसाको घटनामा बालिकाहरू मात्रै नभई बालकहरू पनि पीडित हुने भन्दै पीडित बालकहरूलाई समेत सम्बोधन हुने गरी कानुन बन्नुपर्ने बताउनुभयो। पछिल्लो समय पेट्रोलियम पदार्थ, खाद्य सामग्रीदेखि हरेक सामानको मूल्य आकाशिएको छ। ओह्रालो लाग्नुभन्दा दिन प्रतिदिन उकालो लागिरहेको मूल्य वृद्धिको कारणले सर्वसाधारणहरू चिन्तित मात्र होइन, आक्रोशित समेत बनेका छन्। जीवनयापनका लागि खाद्यान्न र इन्धन जस्ता आधारभूत वस्तुको मूल्य दिन प्रतिदिन उकालो लागिरहेको छ। केही महिना यता खाने तेल, चिनी, खाद्यान्न सामग्री, पेट्रोलियम पदार्थको मूल्य बढिरहँदा सर्वसाधारणहरू भने मारमा परेका छन्। एक वर्षमा मात्र इन्धनको मूल्य 64% बढेको छ। 5 महिनामा मात्र 12 पटकसम्म इन्धनको मूल्य हेरफेर भएको छ। सरकारले 1 महिनाको अवधिमा पेट्रोलियम पदार्थको मूल्य मात्र 4 पटक बढाइसकेको छ। 5 महिना अघि 139 रुपैयाँ प्रति लिटर रहेको पेट्रोलको मूल्य अहिले 199 पुगेको छ। 5 महिना अघि 122 रुपैयाँ रहेको डिजेल र मट्टीतेल अहिले प्रति लिटर 152 पुगेको छ। डिजेलको मूल्य 25% बढ्दा समग्र क्षेत्रको मूल्य वृद्धि 4% बढ्छ। रुस र युक्रेनको युद्धलाई कारण देखाएर बारम्बार मूल्य वृद्धिको भार नेपाली जनतालाई सरकारले थोपरेपछि सर्वसाधारणहरू मारमा परेका हुन्। असार लागिसक्दा पनि कृषकलाई समयमा मल दिन नसक्ने सरकारले पटक पटक हरेक क्षेत्रमा मूल्य वृद्धि गर्दा सर्वसाधारणहरूले पनि सरकार नभएको महसुस गर्न थालेका छन्। सरकारले पाउने सुविधाहरू त्यसबाट पनि केही कटौती गरेर त्यसबाट पनि केही फेसिलिट गरेर चाहिँ जनतालाई अलिक सहज बनाए त राम्रै हुन्थ्यो। तर सरकारले के गर्छन् र आफूलाई बन्नु र आफूलाई बनाउनु बाहेक नेपालमा केही पनि छैन। त्यो कारणले जे गरे पनि जस्तो गरे पनि आखिर मार पर्ने जनता भन्ने सोचले अगाडि बढ्दाखेरि कहिले विकास हुँदैन, कहिले राम्रो हुँदैन र कहिले जनता अगाडि बढ्न पनि पाउँदैनन्। अपर्च्युनिटी सक्नेले गर्ने देश देखियो के आजको दिनमा कस्तो भने मौका पाएपछि त्यसको फाइदा लिइहाल्ने। त अब सरकारै छैन जस्तो लाग्छ। अब के गर्ने, अब यस्तो गरेर जनतालाई अब यस्तो गरेर दुःख दिएकै छ हजुरको होइन। अब दिनदिनै पेट्रोलको भाउ बढाएर अब तेल, अब ग्यास, अब सबै अब मूल्य सब बढाइरहेछ। हामीलाई त धेरै गाह्रो परिरहेछ हजुर, के गर्ने। कृषि उद्योगदेखि उत्पादन वस्तुसम्ममा मूल्य वृद्धिको प्रभाव परिरहेको छ। खाद्यान्नमा भएको महँगीले सामान्य परिवारका व्यक्तिलाई जीविकोपार्जन गर्न समेत मुस्किल छ। प्रति किलो 10 देखि 15% आकाशिएको चिनीको मूल्य र खाद्य सामग्रीले सर्वसाधारण मात्र नभई व्यापारी समेत समस्यामा परेका छन्। दिन प्रतिदिन पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले सवारी साधन प्रयोगकर्ता मात्र नभएर सामान्य व्यक्तिहरू समेत प्रत्यक्ष मारमा पर्छन्। सार्वजनिक यातायातमा मनलाग्दी रूपमा भाडा असुल गर्ने र विद्यार्थी कार्डको छुट नदिने हुँदा विद्यार्थीहरू अझ बढी मारमा परेका छन्। सामान आज एउटा रेटमा झरेछ भने भोलि त्यही सामान चाहिँ 5 रुपियाँ बढाएर गरिरहेछ हामीले चाहिँ होइन। अब बेच्नलाई चाहिँ हामीले त्यही रेटमा बेच्नुपर्छ, फेरि गाह्रो चाहिँ हामीलाई भइरहेछ। अब उनीहरूले चाहिँ अब यस्तो यस्तो भयो सामान छैन भनिदिन्छ, रेट अलिकति बढाइदिन्छ, 5-10 रुपियाँ थपिहाल्छ। अनि हामीले चाहिँ बेच्नु त्यही रेटमा बेच्नुपर्छ। हामीले त अब उता 5 रुपियाँ बढायो भने हामीले त बढाउनु कसरी बढाउनु मिल्दैन होइन। हाम्रो रेट त बेच्ने रेट त एउटै हुन्छ। गाह्रो त धेरै गाह्रो छ। अब कस्टमरले पनि चाहिँ हामीलाई चाहिँ भन्नु त भन्छ बढायो भने किन यस्तो यो फलानामा यस्तो चाहिँ भइरहेछ भनेर भन्छ। बढाउन नमिल्ने चाहिँ हामी मात्रै भयो कि। मैले लाग्दो तरिकाले छ। अहिले त फेरि तपाईँ कार्ड पनि लिँदैन के भन्छ भने कार्ड अहिले हुँदैन हाम्रो भन्छ कि। त्यो सरकारले भन्छ कार्ड देखाऊ स्टुडेन्टलाई छुट दिन्छु भन्छ होइन। तर यहाँ हामीलाई भन्दाखेरि तपाईँको कार्ड हुँदैन, अहिले कार्ड चल्दैन भन्छ। त्यसरी पनि ठगी भइरहेछ कि। अरू धेरै कुराहरूमा तपाईँको ठगी भइरहेछ। हरेक वर्ष हरेक नीति तथा कार्यक्रम प्रस्तुत गरिँदा सर्वसाधारणको हित र मुलुकको प्रगतिलाई विशेष प्राथमिकतामा राखिन्छ। तर दिन प्रतिदिन मूल्य वृद्धिका कारण सर्वसाधारणहरू भने सकसपूर्ण जीवन बाँच्न बाध्य छन्। यसतर्फ सम्बन्धित निकायले पनि ध्यान दिन आवश्यक छ। क्यामेरामा जयराज थपलियाको साथमा यशोधा चौलागाई, काठमाडौँ। नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले सरकारले ऊर्जाको व्यवस्थापनमा चासो नदिए मुलुक भयावह अवस्थामा पुग्ने चेतावनी दिनुभएको छ। बुधबार राष्ट्रिय संसद अन्तर्गतको
दिगो विकास तथा सुशासन समितिको बैठकमा उहाँले विश्वभर नै इन्धनको मूल्य बढिरहेको र विकसित मुलुक पनि त्यसको चपेटामा परेकोले तत्काल ऊर्जा व्यवस्थापनमा गम्भीर नबने मुलुक आर्थिक रूपमा पनि ठूलो समस्यामा पर्ने दावी गर्नुभएको हो। उहाँले श्रीलङ्काले आफ्नो अवस्थाबारे जनतालाई जानकारी नगराएका कारण आर्थिक सङ्कट बेहोर्नु परेको भन्दै नेपालले पनि बेलैमा देशको आर्थिक अवस्थाबारे जनतालाई सुसूचित बनाउनु पर्ने बताउनुभयो। राज्यले जनतालाई आफ्नो यथार्थ अवस्था नबताइदिएको कारणले समयमा त्यो अवस्था आयो भन्ने कुरो मैले बुझेँ। त्यस कारणले पनि के हो भने हामीले पनि यो विषय बुझाउनु पर्छ। आज मुलुकको अर्थतन्त्र के हो, कसो हो, आज मूल्यवृद्धिको नाममा हामीले धेरै गाली खाइरहेछौँ। यहाँहरूले हेर्नु भएको छ, धेरै नै गाली खान्छौँ। कार्यकारी निर्देशक थानीले मुलुकको अर्थतन्त्रको विषयमा गम्भीर भएर सोच्नुपर्ने बेला आएको भन्दै सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। समितिको बैठकमा सांसदहरूले विद्युतीय ऊर्जालाई प्रोत्साहन गर्न सरकारले विद्युतको महसुलमा कम गर्न आवश्यक रहेको बताएका छन्। यसैबीच संसदीय समितिले पेट्रोलियम पदार्थको खपत कम गरी स्वच्छ ऊर्जाको उपभोग बढाउने बारे नीतिगत प्रबन्ध गर्न सरकारलाई निर्देशन दिएको छ। सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले विद्युतीय सवारी साधन, सौर्य बत्ती, सौर्य पानी तताउने मेसिन, विद्युतीय चुलो जस्ता पेट्रोलियम पदार्थको खपत प्रतिस्थापन गर्ने उपकरणहरूको प्रयोगलाई प्रोत्साहन गर्ने गरी आवश्यक नीतिगत प्रबन्ध गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई समितिले निर्देशन दिएको हो। बैठकले वर्तमान अवस्थामा खनिज इन्धनमा बढ्दै गएको उच्च मूल्यका कारण सर्वसाधारणहरूको जीविकोपार्जनमा ठूलो प्रभाव पारेको तथा समग्रमा मुलुकको अर्थतन्त्रमा पनि दीर्घकालीन असर पर्ने भएकाले वैकल्पिक ऊर्जाको उपलब्धता र सम्भावनाबारे अध्ययन गर्न पनि निर्देशन दिएको छ। वर्तमान अवस्थामा खनिज इन्धनमा बढ्दै गएको उच्च मूल्यका कारण सर्वसाधारणको जीविकोपार्जनको साथै मुलुकको अर्थतन्त्रमा असर गरिरहेको छ। साथै खनिज इन्धनको प्रयोगका कारण वातावरणमा पनि प्रतिकूल असर परेको अवस्थामा पेट्रोलियम पदार्थको खपत कम गर्न र स्वच्छ ऊर्जाको उपभोग बढाउने सम्बन्धमा नेपाल सरकार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई 3 महिनाभित्र कार्यक्रम सहितको रोडम्याप बनाई समितिमा उपलब्ध गराउन निर्देशन दिन्छ। समितिले खनिज इन्धनलाई प्रतिस्थापन गर्ने वैकल्पिक ऊर्जाबारे ऊर्जा विज्ञ सुमन बस्नेतसँग छलफल गरेको हो। छलफलमा वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रका कार्यकारी निर्देशक डाक्टर मधुसूदन अधिकारी, विद्युत नियमन आयोगका अध्यक्ष दिलीप बहादुर सिंह, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव सुशील चन्द्र तिवारी लगायत उपस्थित हुनुहुन्थ्यो। जनता समाचारमा अब छोटो विश्राम। नागरिकता विधेयक अगाडि बढाउने सत्तारूढ 5 दलीय गठबन्धनको निर्णय, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने विषयमा पनि छलफल। लगातार पेट्रोलियम पदार्थको मूल्य वृद्धिले सर्वसाधारणहरू मारमा, सरकारले ऊर्जाको व्यवस्थापनमा चासो नदिए मुलुक भयावह अवस्थामा पुग्ने आयल निगमको चेतावनी। मौद्रिक नीति कुनै जादुको छडी नभएको गभर्नर अधिकारीको भनाई, आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल श्रीलङ्काकै अवस्थामा पुग्ने दावी। अफगानिस्तानमा आएको शक्तिशाली भूकम्पमा परि मृत्यु हुनेको संख्या 1000 पुग्यो, 1500 भन्दा बढी घाइते। र एन्फाका नवनिर्वाचित कार्य समिति पदाधिकारीले लिए शपथ, अध्यक्ष नेङवाङद्वारा आजै पदभार ग्रहण। अब थप समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले दक्षिण एसियाका 4 देश बीच भएको BVIN सन्धिका कारण इम्बोस नम्बर प्लेटमा अङ्ग्रेजी भाषा प्रयोग गर्नु परेको बताउनु भएको छ। संसदको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको बुधबारको बैठकमा सचिव सिग्देलले भुटान, बङ्गलादेश, भारत र नेपालका बीचमा भएको BVIN सन्धिका कारण इम्बोस नम्बर प्लेटमा अङ्ग्रेजी भाषा प्रयोग गर्नु परेको बताउनु भएको हो। BVIN भनेर 4वटा देशको बहुपक्षीय चाहिँ पक्ष राष्ट्र सन्धिको मार्फतबाट बहुपक्षीय पक्ष राष्ट्र छ। अब सिमलेस ट्रान्सपोर्ट
जस्तो युरोपियन युनियनभित्र पनि एउटा देशको गाडी अर्को देशमा जाने सिमलेस ट्रान्सपोर्ट खालको चाहिँ सोच बनाएर BBIN सम्झौता भएछ। उहाँले इम्बोस नम्बर प्लेट बनाउन 2073 सालमा सम्झौता गरिएको र सम्झौता गर्दा सम्बन्धित कम्पनी कालो सूचीमा नपरेको बताउनुभयो। सम्झौता पश्चात कालो सूचीमै परे पनि तत्काल ठेक्का सम्झौता रद्द नहुने कानुनी व्यवस्था रहेको उहाँले उल्लेख गर्नुभयो। अन्य सप्लायरहरू हेर्दाखेरि पनि कानुनमै भएको व्यवस्था के हो भने कालो सूचीमै पर्यो भने तत्काल ठेक्का चाहिँ रद्द गरिँदैन, अरू नै कहीँको चाहिँ कालो सूची परेको हो। तर हाम्रो चाहिँ यहाँको चाहिँ निर्माण अथवा यहाँको सप्लायर चाहिँ कालो सूची हाम्रो कन्ट्र्याक्टको कारणले परेको होइन। त्यस कारणले त्यतिखेरको कन्ट्र्याक्ट साइन गर्दाको अवस्थामा कालो सूचीमा थिएन, त्यो भएर बाधा परेन, ठेका सम्झौता भएको हो। यो चाहिँ 73 सालमा ठेका सम्झौता भएको। यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेले इम्बोस नम्बर प्लेट बनाउनका लागि सरकारको पैसा खर्च नहुने बताउनुभयो। उहाँले सम्झौता अनुरूप 25 लाख सवारी साधनमा प्रति साधन 2500 रुपैयाँदेखि 3600 रुपैयाँसम्म इम्बोस नम्बर प्लेट बनाउने बताउनुभयो। आइसकेपछि अब त्यसभन्दा पछाडि नेपाल सरकारले विभिन्न तयारी गरेर यो 2073 जेठको 19 गते चाहिँ सम्झौता भयो र यसको मोडालिटी चाहिँ पहिला अलिकति हामीले क्लियर हुनुपर्छ। यसमा नेपाल सरकारको पैसा खर्च हुँदैन, यो प्रोजेक्टमा नेपाल सरकारको 1 रुपैयाँ पनि पैसा लगानी हुँदैन। महानिर्देशक घिमिरेले विश्वमा 95% मुलुकमा इम्बोस नम्बर प्लेट जडान भइसकेको बताउनुभयो। उहाँले दक्षिण एसियामा नेपालमा मात्रै इम्बोस नम्बर प्लेट जडान नभएको उल्लेख गर्दै इम्बोस नम्बर प्लेट जडान गर्नु आवश्यक रहेको बताउनुभयो। नेपाल बार एसोसिएसनले ठगी आरोपको मुद्दा खेपिरहेका सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङलाई धरौटीमा छाड्ने योजना बनाइरहेको सार्वजनिक भएको अडियो प्रकरणको छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेको छ। मंगलबार एक सञ्चार माध्यमबाट ठगी आरोपित सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङलाई घुस खाएर धरौटीमा रिहा गर्ने विषयमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र नेपाल बार एसोसिएसनका पूर्व कोषाध्यक्ष अधिवक्ता रुद्रप्रसाद पोखरेल बीच भएको संवाद सार्वजनिक भएको थियो। सोही संवादलाई लिएर बारले सो प्रकरणको आधिकारिकता र सत्य तथ्य अनुसन्धान गरी कसैको संलग्नता पुष्टि भएमा कसुरदारलाई कानुनी दायरामा ल्याउन सम्बन्धित निकायसँग माग गरेको हो। निकाय त होइन, त्यसकारणले गर्दा त्यसपट्टि हाम्रो गम्भीर ध्यानाकर्षण गराउँदै हामीले उहाँहरूको यदि सत्य तथ्य सार्वजनिक भयो, यदि कसुरदार ठहरिनुभयो भने उहाँलाई चाहिँ कारबाही होस् भनेर हामीले बारले चाहिँ माग गर्यो। उहाँले व्यक्तिको नियतमाथिको प्रश्नसँग संस्था नजोडिने भन्दै नेपाल बार एसोसिएसन न्यायालयको शुद्धिकरणमा लागिरहेको बताउनुभयो। उहाँले एसोसिएसनमा आबद्ध व्यक्तिहरूमा रहेको त्यस प्रकारको प्रवृत्तिलाई निस्तेज गर्न पनि बताउनुभयो। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा भाग लिने उम्मेदवारको खर्च विवरण उठाउन निर्वाचन कार्यालयलाई निर्देशन दिएको छ। निर्वाचन परिणाम घोषणा भएको मितिले 30 दिनभित्र सम्बन्धित जिल्ला वा क्षेत्रीय निर्वाचन कार्यालयमा खर्च विवरण बुझाउनुपर्ने व्यवस्था अनुसार आयोगले कानुन बमोजिम बुझाउनुपर्ने निर्वाचन खर्चको विवरण बुझाए नबुझाएको यकिन गरी पठाउन भनेको हो। निर्वाचनको खर्चको विवरण बुझाउने तथा नबुझाउने उम्मेदवारको विवरण छुट्टा छुट्टै तयार गरी आवश्यक कारबाहीको लागि सिफारिस सहित आयोगमा पठाउन सबै निर्वाचन कार्यालयलाई निर्देशन दिएको प्रवक्ता शालिग्राम शर्मा पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। गत वैशाख 30 गते स्थानीय तह सदस्य निर्वाचन सम्पन्न भएको थियो। निर्वाचनमा उम्मेदवारले प्रचार प्रसारमा गरेको आफ्नो खर्चको विवरण निर्वाचन आयोग ऐन 2073, स्थानीय तह निर्वाचन ऐन 2073 र स्थानीय तह निर्वाचन नियमावली 2073 बमोजिमको ढाँचामा निर्वाचन परिणाम घोषणा भएको मितिले 30 दिनभित्र पेश गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। काठमाडौँमा थप 2 जनामा हैजा पुष्टि भए लगतै रोकथामका लागि सरकारले छानबिन समिति गठन गरेको छ। काठमाडौँमा देखा परेको हैजा रोकथाम तथा नियन्त्रणका लागि जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँले छानबिनका समिति गठन गरेको हो। स्वास्थ्य कार्यालय प्रमुख वसन्त अधिकारीको
संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरिएको हो। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले हैजा पुष्टि भएको क्षेत्रको ढल, पानी, खाद्य लगायतको नमुना सङ्कलन गर्न थालेको छ। समयमै उपचार नपाएका, शरीरमा पानीको मात्रा कमी भई प्रेसर कम हुने, मृगौला फेल हुने, मुटुमा असर गर्ने, ग्लुकोज कम हुने तथा कुनैमा छारे रोग जस्तो शरीर काम्ने र समयमा उपचार हुन नपाएमा केही घण्टामै मृत्यु हुन सक्ने हुनाले सतर्कता अपनाउन चिकित्सकले सुझाव दिएका छन्। स्वास्थ्य बिमा गरेका नागरिकको उपचार रकम सरकारले असार 20 गतेसम्म भुक्तानी नगरे 2 अस्पतालले उपचार सेवा बन्द गर्ने चेतावनी दिएका छन्। बुधबार बीएनसी र नोबेल मेडिकल कलेजले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकारले स्वास्थ्य बिमा गरेका बिरामीले उपचार गरेको रकम असार 20 गतेसम्म भुक्तानी नगरे उपचार सेवा बन्द गर्ने बताएका हुन्। पत्रकार सम्मेलनमा बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईले सरकारले असार 20 गतेसम्म रकम भुक्तानी नगरे स्वास्थ्य सेवा बन्द गर्ने बताउनु भएको हो। उहाँले सरकारी अस्पतालमा 8 करोड पुग्दा सेवा बन्द गर्ने निर्णय गरिसकेकाले आफूहरूले पनि बन्द गर्न सरकारले बाध्य बनाएको आरोप समेत लगाउनुभयो। टिचिङ सरकारको टिचिङ हस्पिटलले 8 करोड पुग्दा बन्द गर्ने भयो। त्यसलाई त सरकारले तलब पाउँछ, जम्मै थोक सरकारले पाउँछ हो। धरानको सरकारले दिन्छ, धरानको सरकारले बन्द गर्ने भयो। अनि हामी चाहिँ कहाँको हौँ भन्नुहोस् त? बिरामी कसरी जान्छ त? पैसा तिर्नेले जान्छ, बिमाको जाँदैन। सञ्चालक प्रसाईले आगामी 5 वर्षमा नेपालमा सञ्चालनमा रहेका निजी अस्पताल बन्द हुने दावी गर्नुभयो। उहाँले सरकारको नीतिले आगामी वर्षभित्र सबै निजी लगानीका अस्पताल बन्द हुने बताउनुभयो। प्रसाईले गोविन्द केसीले अनसन बसेर ल्याइएको पछिल्लो चिकित्सा शिक्षा ऐनका कारण यी सबै कलेज बन्द हुने तर्खरमा रहेको दावी गर्नुभयो। नेपालमा भएका हस्पिटल सबै बन्द हुँदैछन्। तपाईँहरूलाई आज मैले एउटा यो मेसेज जाओस्, किन हुँदैछ भन्दाखेरि यो जुन चिकित्सा शिक्षा ऐन गोविन्द केसी अनसन बसेर जुन चिकित्सा शिक्षा ऐन आयो त्यो एउटा मिसनका साथ आएको थियो। त्यसले के गर्यो भन्दाखेरि देशमा भएका 137वटा नर्सिङ कलेज बन्द गर्यो। 150वटामा 137वटा बन्द गर्यो। प्रसाईले नेपालमा नर्सिङ पढाइ नहुने र भएका नर्स विदेशतर्फ जाने क्रम बढेपछि 5 वर्षपछि नेपालले भारत वा अन्य तेस्रो मुलुकबाट नर्स ल्याउनु पर्ने जिकिर समेत गर्नुभयो। 6 महिनाभित्र 3000 जनालाई रोजगारी दिलाउने घोषणासहित पोखरा महानगरपालिकाले आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। बुधबार पोखरा सभागृहमा बसेको 11औं नगरसभामा मेयर धनराज आचार्यले सो कार्यक्रम सार्वजनिक गर्नुभएको हो। 12 कक्षासम्मको अध्ययन सकेर बसेका विद्यार्थीहरूलाई लक्षित गरी आचार्यले सो घोषणा गरेका हुन्। आफ्नो नीति तथा कार्यक्रममा मेयर आचार्यले समुन्नत पर्यटकीय पोखरा भन्ने नारालाई विकासको प्रस्थान बिन्दु बनाएका छन्, जस अन्तर्गत दिगो पर्यावरण मैत्री योजनाबद्ध र हरित शहरी विकास, उत्थानशील पर्यटकीय पूर्वाधार विकास लगायतका बुँदाहरू समेटिएका छन्। यसैगरी महानगरले कृषि उत्पादनमा वृद्धि, महानगरको समृद्धिको अवधारणा पनि आफ्नो नीति तथा कार्यक्रममा समेटेको छ, जसका लागि बारीदेखि बजारसम्म, गोठदेखि ओठसम्म भन्ने अभियान सञ्चालन गरिनेछ। मेयर आचार्यले आगामी 2 वर्षभित्र महानगरमा पोलका तारलाई भूमिगत बनाइने घोषणा गरेका छन्। मध्य प्रदेश सरकारको प्रशासनिक भवनको स्थायी संरचना निर्माणका लागि जग्गाको छनौट गरिएको छ। मध्य प्रदेशको स्थायी राजधानी जनकपुर धाम घोषणा भएको वर्ष दिन नबित्दै सरकारले प्रशासनिक भवन निर्माण गर्नका लागि जग्गा छनौट गरेको हो। प्रदेश सरकारको प्रशासनिक भवन मन्त्रालय, मुख्यमन्त्री, मन्त्रीहरूको आवासका लागि स्थायी भौतिक संरचना जनकपुर चुरोट कारखाना लिमिटेड परिसरभित्रै निर्माण गर्न उच्चस्तरीय समितिले प्रतिवेदन तयार गरेको छ। जनकपुर धाममा 35 बिघा क्षेत्रफल जग्गामा रहेको चुरोट कारखानाको परिसरभित्रै नै मध्य प्रदेश सरकारको प्रशासनिक भवन, विभिन्न मन्त्रालयहरूको भवन, मुख्यमन्त्री निवास, सचिवालय, मन्त्रीहरूको निवास निर्माण गर्न सकिने गरी समितिले प्रतिवेदन तयार गरेको छ। प्रदेश सरकारले भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादवको संयोजकत्वमा जग्गा चयनका लागि सुझाव दिन उच्चस्तरीय समिति गठन गरेको थियो। समितिले प्रदेश सरकारका विभिन्न स्थायी भौतिक संरचना निर्माणका लागि प्रदेशको राजधानी क्षेत्रमा पर्ने विभिन्न सार्वजनिक जग्गाहरूको तथ्याङ्क, धनुषा र महोत्तरीका मालपोत तथा नापी कार्यालयहरूसँग लिएर जग्गाको अवस्थाबारे अध्ययन गरेको थियो।
अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्न सक्ने बताउनु भएको छ। अर्थतन्त्रको सङ्कटलाई आगामी बजेटले सम्बोधन गर्ने अपेक्षाका बीच गभर्नर अधिकारीको समस्या हल गर्न मौद्रिक नीति कुनै जादुको छडी नभएको प्रतिक्रिया छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा गभर्नर महाप्रसाद अधिकारीले अत्यधिक आयात गरेर भएको विदेशी मुद्रा सञ्चित समेत सिद्धिँदै गएकाले अब आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्ने बताउनु भएको छ। उहाँले उद्योगी व्यवसायी लगायत सबैले नेपालमा नै उत्पादन बढाएर आयात नभई निर्यात गरी विदेशी मुद्रा आर्जन गर्ने सोच राखे मात्रै मुलुकको अर्थतन्त्र लयमा आउन सक्ने सुझाव दिनुभयो। गभर्नर अधिकारीले पछिल्लो समय विदेशबाट आएको रेमिट्यान्सले उत्पादन नभई विदेशबाट नै आयात गर्नाले देशको विदेशी मुद्रा सञ्चितमा गिरावट आइरहेको बताउनुभयो। जबसम्म हाम्रो मेन्टालिटी मान्छे बाहिर पठाएछौँ, उनीहरूको रेमिट्यान्स आएको छ, त्यो पैसाले इम्पोर्ट गरेका छौँ, त्यो खाएको छ, उत्पादन छैन, अनि भएको डलर पनि सिध्याउँदै जान्छौँ। थप डलर आउने माध्यम, इम्पोर्ट बराबर डलर आउने माध्यम त मिनिमम हामीले बनाउन सक्नु पर्यो नि, त्यति त हाम्रो योजना हुनु पर्यो नि। हामी त्यति गर्न सकेनौँ भने त्यो समयसम्म हाम्रो चाहिँ यो एक्जिस्टिङ रिजर्भ चाहिँ यदि धमिराले खाँदै गयो भने त हामीलाई त भोलि प्रब्लम पर्छ। उहाँले मौद्रिक नीति राष्ट्र बैंकको उद्देश्य अनुरूप सन्तुलित र समग्र आर्थिक क्षेत्र समेट्ने गरी ल्याइने पनि बताउनुभयो। यद्यपि अहिलेको सबै सङ्कट हल गर्न मौद्रिक नीति जादुको छडी भने नहुने दाबी गर्नुभयो। उहाँले अर्थतन्त्रका लागि जिम्मेवार पक्षहरू सबैजना आफ्ना दायित्वमा इमान्दार भए मात्रै अहिलेको सङ्कटको सामना गर्न सकिने जिकिर गर्नुभयो। मौद्रिक नीति सबै कुराको चाहिँ सोल्युसन होइन, जादुको छडी होइन। यहाँहरूले धैर्य धारण गर्नुपर्छ, सबैजना जिम्मेवार बनिदिनु पर्यो। ब्याङ्कर कम्युनिटी जिम्मेवार हुने हो, इन्सुरेन्स कम्युनिटी जिम्मेवार हुने हो, व्यवसायी जिम्मेवार हुने हो भनेदेखि यसको सोल्युसन गाह्रो छैन। तर हामी आफ्नो जिम्मेवारी पुरा गरेनौँ भने चाहिँ अनि त्यहाँनिर चाहिँ समस्या आउँछ। गभर्नर अधिकारीले राष्ट्र बैंकले हरेक वर्ष ल्याउँदै आएको मौद्रिक नीति कुनै एउटा क्षेत्र व्यक्तिभन्दा पनि समग्र अर्थतन्त्रको माग अनुसार लिएर आउने गरेको प्रष्टीकरण दिनुभयो। जनता समाचारमा अब छोटो विश्राम। नागरिकता विधेयक अगाडि बढाउने सत्तारूढ 5 दलीय गठबन्धनको निर्णय शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने विषयमा पनि छलफल। लगातार पेट्रोलियम पदार्थको मूल्य वृद्धिले सर्वसाधारण मारमा सरकारले ऊर्जाको व्यवस्थापनमा चासो नदिए मुलुक भयावह अवस्थामा पुग्ने आयल निगमको चेतावनी। मौद्रिक नीति कुनै जादुको छडी नभएको गभर्नर अधिकारीको भनाई। आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल श्रीलङ्काकै अवस्थामा पुग्ने दाबी। अफगानिस्तानमा आएको शक्तिशाली भूकम्पमा परि मृत्यु हुनेको संख्या 1000 पुग्यो, 1500 भन्दा बढी घाइते। र एन्फाका नवनिर्वाचित कार्य समिति पदाधिकारीले लिए शपथ। अध्यक्ष नेङवाङद्वारा आजै पदभार ग्रहण। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा आएको शक्तिशाली भूकम्पमा परेर मृत्यु हुनेको संख्या 1000 पुगेको छ। भूकम्पमा परि 1500 भन्दा बढी घाइते भएका छन्। भूकम्पको केन्द्रबिन्दु दक्षिण पूर्वी अफगानिस्तानको खोस्त सहरभन्दा करिब 44 किलोमिटर टाढा रहेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। मध्यरातपछि भूकम्प आउँदा धेरै मानिसहरू सुतिरहेका थिए। अमेरिकी भौगर्भिक अध्ययन निकाय
USGSले भूकम्प 6.1 म्याग्निट्युड मापन गरेको जनाएको छ। प्रभावित क्षेत्रमा उद्धारका लागि सुरक्षा निकाय परिचालन गरिएको तालिबानी सरकारले जनाएको छ। भूकम्पका कारण सो क्षेत्रमा रहेका कच्ची घरहरू क्षतिग्रस्त भएको बताइएको छ। उद्धारकर्ताहरू घाइतेको उपचारमा दौडधुप गरिरहेका तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरिएका छन्। दुर्गम क्षेत्र भएकाले हेलिकप्टर प्रयोग गरेर घाइतेहरूलाई अस्पताल लगिएको छ। केन्द्रबिन्दु भन्दा 500 किलोमिटर टाढासम्म भूकम्पको तरङ्ग पुगेको बताइएको छ। अफगानिस्तान बाहेक पाकिस्तान र भारतसम्म पनि भूकम्पको धक्का महसुस भएको बताइएको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाका नवनिर्वाचित पदाधिकारीले पद तथा गोपनीयताको शपथ लिएका छन्। ललितपुरको साधबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार संघका नवनिर्वाचित पदाधिकारी तथा कार्य समिति सदस्यले पदको शपथ लिएका हुन्। एन्फाका नवनिर्वाचित अध्यक्ष पंकज विक्रम नेवाङले पदाधिकारी र कार्य समितिका सदस्यलाई शपथ गराएका थिए। सोमबार भएको निर्वाचनमा पंकज विक्रम नेवाङको नेतृत्वमा नयाँ कार्य समिति निर्वाचित भएको थियो। नेवाङसहित वरिष्ठ उपाध्यक्षमा वीरबहादुर खड्का, उपाध्यक्षहरूमा दावा लामा, दीपक खतिवडा, विराटजङ शाही र दुर्गाबहादुर केसी कुमार निर्वाचित भए। सदस्यमा मनिष जोशी, अनिल मल्ल, रविन्द्र चन्द, विकास नारायण श्रेष्ठ, भोजराज शाही, महेन्द्र छेत्री, पुरुषोत्तम थापा, रमेश बेन्जनकार, मणिराज विष्ट, टिका लामा, भरत बुढा थापा, सरला श्रेष्ठ र पेमा डोल्मा लामा निर्वाचित भएका थिए। बुधबारको शपथ कार्यक्रममा पदाधिकारी सहित सबै कार्य समितिका सदस्य उपस्थित भएका थिए। शपथ ग्रहणको कार्यक्रम सकिएपछि नवनियुक्त अध्यक्ष नेमाङले पदभार ग्रहण गरेका थिए। कर्मा छिरिङ शेर्पालाई हराउँदै एन्फा अध्यक्षमा नेमाङ निर्वाचित भएका हुन्। अन्त्यमा आजको डायरी। काठमाडौँमा थप 2 जनामा हैजा पुष्टि भए लगतै रोकथामका लागि सरकारले छानबिन समिति गठन गरेको छ। काठमाडौँमा देखा परेको हैजा रोकथाम तथा नियन्त्रणका लागि जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँले छानबिन समिति गठन गरेको हो। स्वास्थ्य कार्यालय प्रमुख वसन्त अधिकारीको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरिएको हो। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले विद्युतीय सवारी साधन, सौर्य बत्ती, सौर्य पानी तताउने मेसिन, विद्युतीय चुलो जस्ता पेट्रोलियम पदार्थको खपत प्रतिस्थापन गर्ने उपकरणहरूको प्रयोगलाई प्रोत्साहन गर्ने गरी आवश्यक नीतिगत प्रबन्ध गर्न ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई निर्देशन दिएको छ। आगामी आर्थिक वर्षका लागि राष्ट्र बैंकले ल्याउने मौद्रिक नीतिमा सरकारले लिएको नीतिलाई अवलम्बन गर्नुपर्नेमा अर्थविदहरूले जोड दिएका छन्। केन्द्रीय बैंकले मौद्रिक नीति ल्याउन विभिन्न क्षेत्रसँग सुझाव माग्ने क्रममा अर्थविदहरूले निरन्तर बढिरहेको मूल्य वृद्धिलाई व्यवस्थापन गर्नुका साथै सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रमलाई समेट्ने गरी मौद्रिक नीति ल्याउन सुझाव दिएका छन्। अफगानिस्तानमा गएको शक्तिशाली भूकम्पमा परि कम्तीमा 1000 जनाको मृत्यु भएको छ। भूकम्पमा परि 1500 भन्दा बढी घाइते भएको बीबीसीले जनाएको छ। बुधबार बिहान आएको 6.1 म्याग्निट्युडको भूकम्पको केन्द्रबिन्दु दक्षिण पूर्वी अफगानिस्तानको खोस्त सहरभन्दा करिब 44 किलोमिटर टाढा रहेको बताइएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका नवनिर्वाचित पदाधिकारीले पद तथा गोपनीयताको शपथ लिएका छन्। ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार संघका नवनिर्वाचित पदाधिकारी तथा कार्य समिति सदस्यले पदको शपथ लिएका हुन्। सोमबार भएको निर्वाचनमा पंकज विक्रम नेवाङको नेतृत्वमा नयाँ कार्य समिति निर्वाचित भएको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।